आवाजका लागि आवाज यो हो कार्यक्रम सुरक्षित घरबास। नमस्कार, म नारायण तिमल सिन्हा। दर्शकहरू, सिन्धुली जिल्लाको पुनर्निर्माणको प्रगतिजन्य अवस्थासँगै चुनौतीहरू हामी तपाईलाई लगातार रूपमा देखाइरहेका छौं। थुप्रै चुनौतीका बीच अघि बढिरहेको सिन्धुली जिल्लाको पुनर्निर्माणलाई कसरी गति दिने होला? सरकारवाला निकायको बुझाइ र प्रतिबद्धता के छ? समन्वय भएन भन्दै गर्दा पुनर्निर्माणमा काम गर्ने सबै सरकारवाला निकायहरूलाई हामीले यसपटक एकै ठाउँमा राखेर गहिरो बहस गरेका छौं। सामूहिक अन्तर्क्रियात्मक यस कार्यक्रमलाई हामीले दुई भागमा प्रस्तुत गर्नेछौं। आजको श्रृङ्खलामा जिल्लास्थित विभिन्न निकायका प्रतिनिधिसँगको छलफल प्रस्तुत गर्नेछौं भने अर्को साता जनप्रतिनिधिसँगको खास बहस हेर्न सक्नुहुनेछ। सुरु गरौं अन्तर्क्रिया कार्यक्रमको यो पहिलो भाग। म यहाँहरू उपस्थित सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म सिधै प्रमुख जिल्ला अधिकारी ज्यूकोमा आउन चाहन्छु कि यहाँ आउनु भएको करिब 3-4 महिना, कति महिना भयो सिन्धुली आउनु भएको? करिब 4 महिना भयो। 4 महिनामा पुनर्निर्माणको लागि भन्दै यहाँले कतिवटा मिटिङ आह्वान गर्नुभयो र त्यसमा चाहिँ कस्तो खालको छलफल गर्नुभयो र पुनर्निर्माणमा तपाईको आफ्नै जिम्मेवारी चाहिँ के हो र कसरी लाग्नु भएको छ? धन्यवाद सर। यसमा म दशैंको जस्ट अगाडि यहाँ हाजिर भएँ र हाजिर भइसकेपछि वास्तवमा पुनर्निर्माणको विषय चाहिँ यो क्रस कटिङ इस्यु भएको हुनाले गर्दा यसलाई तत्काल हामीले के गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गर्दाखेरि अन्तर्निकाय समन्वयको चाहिँ जरुरी हामीले महसुस गऱ्यौँ। केही ठाउँमा हामी अनुगमनमा पनि गयौँ, उहाँले अनुगमन पनि लिएर जानुभयो हामीले। जस्तो अब यो शीतलपाटी साइडतिर, यो मरेन साइडमा हामी यो कपिलाकोट साइडमा पनि हामी गयौँ। सरसर्ती हेर्दाखेरि उहाँले चाहिँ अब हामीलाई देखाउँदाखेरि अब घरको चाहिँ त्यहाँ पब्लिकहरूसँग पनि हामीले केही कुरा गऱ्यौँ। गर्दाखेरि पब्लिकको चाहिँ के कुरा आयो भनेदेखि वास्तवमा यो नक्साङ्कन चाहिँ हाम्रो यो इन्डिजिनियस भएन, लोकल खालको नक्सा भएन, यो नक्सा चाहिँ अब भूगोल सुहाउँदो भएन भन्ने खालको चाहिँ पहिलो उहाँहरूले गुनासो हामीलाई राख्नुभयो र कामहरू हुँदै थियो। यही बिचमा निर्वाचन झ्यापै लागिहाल्यो, त्यस कारणले गर्दा निर्वाचनतिर हामी चाहिँ अब होम्यौँ र त्यसपछि चाहिँ अहिलेसम्म अब यहाँले जुन हिजो बैठकमा बस्यो त्योभन्दा बाहेक जुन मैले भने त्योभन्दा बाहेकको समय दिन सकिएको छ। जिल्लाको नेतृत्व गर्नुहुन्छ हैन, शान्ति सुव्यवस्थाको पहिलो दायित्व त हो नै। प्राधिकरण चाहिँ कति चासो र चिन्ताको विषय छ यहाँको? एकदम यो वास्तवमा पुनर्निर्माण हो। यो चाहिँ अब मेरो मात्रै नभएर यो चाहिँ राज्यकै अब प्राथमिकताको विषय पनि हो र राज्य सरकार पनि यसमा एकदमै गम्भीर चिन्तनशील पनि छ हैन। उसले समस्याको रूपमा लिएको पनि छ र सँगसँगै यो मैले पनि लिनुपर्छ र मैले महसुस गरेको छु, लिएको छु। तर अब यो विषय कस्तो रहेछ भनेदेखि एउटा कुरा यो यसमा धेरै निकायहरू संलग्न छन्। यहाँले भन्नुभयो ठिक छ, क्रस कटिङ भन्नुभयो नि, ठिक छ, क्रस कटिङ इस्यु हो हैन। मन्त्रालय अन्तर्गत पनि समन्वय हुन आवश्यक छ, विभाग अन्तर्गत हुन छ, यहाँ जिल्लामा पनि निकायहरू बिचमा समन्वय हुन आवश्यक छ। समन्वय गर्ने निकाय राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिल्ला स्थित समन्वय निकाय पनि छ। कुन निकायले अलि बढी समन्वय नगरेको जस्तो यहाँले पाउनु भएको छ? समन्वय नगरेको भन्दा पनि कस्तो पर्यो भने यो चाहिँ भनौँ न, अब एउटा आम धारणा चाहिँ के देखिन्छ भने नि, यो चाहिँ काम पुनर्निर्माण प्राधिकरणको मात्रै हो भन्ने देखिन्छ। त्यो गलत हो। किनभने यसमा जस्तो अब निर्माण सामग्री आपूर्ति गर्नेदेखि लिएर काठ आपूर्ति गर्नेदेखि लिएर नक्साङ्कनको त्यसको चाहिँ व्यवस्थापन मिलाउनेदेखि लिएर सबै निकायहरू यसमा चाहिँ सरकारवाला निकायहरू संलग्न हुनुपर्ने हुन्छ र सबैले यो विषय प्राथमिक विषय हो, यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई सम्पादन गर्नुपर्छ भन्ने विषयमा चाहिँ सबै लाग्नुपर्छ भन्ने महसुस मैले गरेको छु। त्यसमा पनि अब प्रमुख जिल्ला अधिकारी भएको हैसियतले मैले बढी समन्वय गर्नुपर्छ र यसलाई यो विषयलाई मैले गम्भीरतापूर्वक लिएको छु र आगामी दिनमा जस्तो अहिले मैले भने अब निर्वाचन विभिन्न कारणले गर्दा अलिकति स्ल्याक भए पनि अब चाहिँ यसलाई चाहिँ टप प्राथमिकताका साथ चाहिँ आगामी दिनमा भन्दा पनि आजैबाट हामी सुरु गर्छौँ। जिल्ला समन्वय समिति संयोजक हुनुहुन्छ शङ्कर वर्माज्यू, यहाँहरू आइसकेपछि, स्थानीय त आइसकेपछि त पुनर्निर्माणले हत्तै गति लिन्छ भनेर जुन खालको अपेक्षा गरिएको थियो नि, त्यस्तो केही देखिएन नि? किन? स्थानीय तहको निर्वाचन भइसकेपछि पनि अब हामी पनि अनिलमै छौँ सर। अहिलेसम्म के भनेदेखि अब प्रदेश र सङ्घको निर्वाचन नभएसम्म हामीले के गर्ने कसो गर्ने भन्ने बारेमा चाहिँ
कुनै धारणा नआएको हुनाले हामी अलमलमा परिरहेको स्थिति हो। पुनर्निर्माणमा यहाँको आफ्नो जिल्ला समन्वय समितिको संयोजकको नाताले ठ्याक्कै तपाईँको जिम्मेवारी के हो? क्लियर हुनुहुन्छ? क्लियर छु। अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बैठकको अध्यक्षता गर्नुपर्दाखेरि मैले नै गर्नुपर्ने हुन्छ र म जिल्ला समन्वय समितिको प्रमुख भइसकेपछि मलाई यो कुरा एउटा जिम्मेवारीको मैले अति बोध गरेको कुरा पनि के हो भनेदेखि यो जिल्लालाई कसरी चाहिँ अब यो भूकम्पपछिको पुनर्निर्माणको कार्यक्रम चाहिँ अगाडि बढाउने, धेरै प्रतिशत माथि पुर्याउने भन्ने खालको कुरामा चाहिँ म लागि पर्नुपर्छ। म जिल्ला समन्वय समितिको प्रमुख हो, यसलाई मैले बढी घचाउनुपर्छ भन्ने कुरालाई चाहिँ मैले राम्रोसँग बुझेको छु र त्यो मैले काम गर्नुपर्छ सर। यहाँहरू आएको पनि त करिब धेरै महिना भइसक्यो नि त, तथ्याङ्क त उस्तै छ, के गर्नुभयो भनेर प्रश्न गरियो भने? होइन, मैले त्यो बारेमा त अब हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हाकिम साहबसँग मैले कुराकानी गरिरहेको छु सर, होइन। अब हुन पनि हो, अहिले चाहिँ अलिक देशमा निर्वाचनको कुराहरू आइरहेको हुनाले निर्वाचनतिर हामी त राजनीति मान्छे नै हो, राजनीतिक कुराहरूमा लागेको हुनाले अब हामी निर्वाचनतिर बढी लाग्यौँ। अब त्यस्तो खासै समय हेर्दाखेरि 5-6 महिना बितेको त देखिन्छ सर, तर हामीले त्यो काममा लाग्ने टाइम चाहिँ नै निक्लिएको छैन। निर्वाचनको कार्यक्रममा तयमा सबै प्रशासनिक निकायहरू पनि सबै निर्वाचनमा नै संलग्न हुनुभयो र हामीले त्यहाँ टाइम दिन नसकेको चाहिँ थाहा हो। अब चाहिँ सबै कुरा समाप्त भइसकेको छ, अब हामी अगाडि बढ्नै पर्छ सर। पुनर्निर्माणमै अगाडि बढ्ने हो। हस्, म स्थानीय विकास अधिकारीज्यूकोमा आउन चाहन्छु। यो पहिलो किस्ता लिइसकेपछि प्राविधिकले पास गरिदिन्छ, तर त्यो दोस्रो किस्ता लिनलाई किन 2-3 महिना लाग्छ? दोस्रो किस्ताको लागि फेरि पास गरिदिन्छ एउटा लाभग्राही, प्राविधिक गएर लाभग्राहीको घर, फेरि तेस्रो किस्ता लिँदा उसलाई किन 2-3 महिना लाग्छ? यो प्रक्रियामै झमेला हो। विभिन्न निकाय बिचमा त्यो धाउँदा उसले पाएको 50,000 पनि उसले सिद्ध्याउँछ। गाउँबाट सदरमुकाम आऊ, सबै प्रक्रिया उसले पुरा गर्दै जाँदाखेरि चाहिँ उसँग हातमा पैसा हुँदैन कि किन यो भइरहेछ? धन्यवाद। म अलिकति पहिला डाटैबाट सुरु गरौँ। अब म जिल्ला समन्वय अधिकारी भएको कारणले गर्दाखेरि विभिन्न यी निकायहरूका बिच समन्वय गर्ने एउटा जिल्ला समन्वय समितिको सचिवालयको रूपमा पनि काम गरेँ। समन्वयको पाटो निश्चय पनि मेरो हो, त्यो जिम्मेवारी म स्वीकार्छु। यहाँ कुनै पनि नायक तपाईँले भने जस्तो आएर 5 दिन 7 दिन सदरमुकाम धाउनुपर्ने अवस्था छैन। गाउँबाट त्यो आउँछ, होइन। अब त्यो सिफारिस हुने कामै ढिलो हो भने कुरो न, इन्डिभिजुअल प्रत्येक मान्छे पैसा लिनको लागि यो निकास गराउनको लागि प्राधिकरण अथवा समन्वय समितिको कार्यालयमा आउनु पर्दैन। त्यो के छ भने एउटा सिस्टमले ल्याउँछ र उहाँहरूको बैंक खातामै जम्मा हुन्छ। यो एउटा ग्रामीण यहाँ मात्रै भने होइन, गाउँपालिकाले गाउँ सचिवले गर्ने काममै विलम्ब हुन्छ अथवा वडा अध्यक्षहरूले गर्ने काममै विलम्ब हुन्छ। उनीहरू एउटा कुरो नि स्पष्ट कुरो लुकाउनु हुँदैन, प्राविधिक नपठाउने, होइन। त्यो कति चाहिने एउटा घरको उसले पनि नाप्नु पर्यो, हेर्नु पर्यो, जोख्नु पर्यो, त्यहाँ सुझाव दिनु पर्यो। सबै ठाउँमा गाडी जाँदैनन्। अहिले हाम्रो प्राविधिक खटाको अवस्था के छ त? मेन पावर त कम छ नि त, सबै ठाउँ गाउँमा पुग्दैन। फेरि अर्को समस्या अझ यसमा बढी मेयर साहब होला, ठ्याक्क स्वीकृत नक्सा अनुसार नबनाइदिने। पब्लिकको पाटोबाट नै हामीले हेर्नुपर्छ। ठ्याक्क त्यो स्वीकृत नक्सा अनुसार नबनाएपछि प्राविधिकले फेरि स्वीकृत नक्सा भनेको मोडल घरको कुरा गर्नु, जुन एउटा भूकम्प प्रतिरोधी बन्नुपर्छ र नगरपालिकामा त पास हुनुपर्छ, पासै हुनु पर्यो। अब पहिलो किस्ता लान त केही पनि परेन। पहिलो किस्ता त्यसले यत्रो ठुलो संख्यामा गएको छ, करिब 34 भनेको जस्तो नक्सा पास गर्यो त्यो नक्सा बमोजिम घर नबनाइदिने। अब होइन, गाउँमा त नक्सा पासको व्यवस्था त कहाँ छ र? भूकम्प प्रतिरोधी घर त बनाउनु पर्छ नि। यसको शर्तै के छ भन्दा भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ। अनि घर बनाउनु परेपछि वास्तवमा 3 लाखले पहिलो किस्ता लगेपछि पब्लिक पनि के छ भने अब यो पहिलो किस्ता पाइदा दोस्रो किन बनाउने? अब उहाँलाई पनि आर्थिक यही रकमले मात्र सम्पूर्ण घर नबन्ने अवस्था आउला भनेको यहाँको दृष्टिमा चाहिँ प्राविधिक नै पुगेनन् र उनीहरूले गर्नुपर्ने काम सुरु गरेनन्। संख्या कम हो, त्यो मात्र होइन, त्यसलाई मात्र भन्दा त्यो फेरि अपूर्ण हुन्छ। दोस्रो कुरो डिजाइनिङ अनुसारको घर पनि बनाएको छैन नि त। तपाईँले जुन सम्झौता गर्नुभएको छ जस्तो डिजाइनको घर भने तपाईँले डिजाइन फेरिदिनु भयो, अथवा तपाईँले फेरेको डिजाइनले भूकम्प प्रतिरोधात्मक घर बनेन भने त प्राविधिकले पास गर्दैन। किन उसलाई पनि दायित्व छ नि, भोलि त्यो तोकेको डिजाइन अनुसारको पास गरेर रकम निकासमा त जवाफदेही त प्राविधिक हुन्छ। प्राविधिककै सल्लाहमा उसले चाहिँ घर बनाउने होइन र पब्लिकले नै बनाइदिनु पर्यो नि। यदि हामीले यहाँ रुममा बसेर जति सजिलो किसिमले गर्छौँ नि कुरो, जति सजिलो फिल त्योभन्दा फरक छ। अब फिल घुम्न अब साथीहरूले भन्नु होला, अब मलाई के निकाल्न मन लाग्छ मेरो 3 लाखले त सबै घर बन्दैन। तर मैले गरेको डिजाइनिङ चेन्ज चाहिँ कस्तो हुन्छ, भूकम्प विरोधी भइदिन्छ क्या, प्रतिरोध गर्ने खालको होइन कि भूकम्पलाई सघाउ गर्ने खालको डिजाइन हुन्छ। त्यो बनेपछि प्राविधिकले पास गर्दैन। नभए 30,000 पहिलो किस्ता जानु, तपाईँको 58,000 दोस्रो किस्ता जानु। हेर्नुहोस् डिफ्रेन्सेस कति छ। समय त 2 वर्ष 2.5 वर्ष भइसक्यो नि। जबकि आइसकेपछि यहाँ तपाईँको कुनै पनि निकायले रोकाएको छैन। प्राविधिक
सहरी कार्यालयले पनि तुरुन्त भवन डिभिजन लिनुको सिफारिस गरेर पठाउँछ। हामी कहाँ त मैले आएको दिन सबको त्यही दिन बैंक पठाइदिन्छु, नभए भोलि पर्छ। किन सिस्टम छ, एउटा चिठी बनाएर चेक काट्नु मात्र हो। यसरी यहाँ सदरमुकाममा आएर रुकावट भएको छैन। अब यसमा एउटै मात्र पक्षलाई जोड नदिउँ। एउटा प्राविधिक विषय भयो, अपुग भए भन्ने कुरा। दोस्रो भनेको नक्सा पास अनुसार अथवा नक्सा अनुसार, मोडल अनुसार, डिजाइन अनुसार घर बनाएन भन्ने हो मुख्य। यो दुईटा कारण। वासुदेव सर, जिल्ला समन्वय समितिको सचिवालय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जसले पुनर्निर्माणको नेतृत्व नै गर्छ भनौँ न, नेतृत्व नै गर्छ, समन्वय गर्छ, गाँठोहरू फुकाउँछ, गुनासोहरू सुन्छ। यहाँको अनुभव चाहिँ के छ? जिल्लामा चाहिँ कसरी काम भइरहेको छ? समन्वय चाहिँ कस्तो पाउनु भएको छ? विभिन्न थुप्रै समस्याहरू हामीले भेट्यौँ। कतै पानीको समस्या छ, कतै प्राविधिकहरू पुगेका छैनन्, कतै काठको घर बनाउनु पर्छ भनेर मागहरू आइरहेका छन्, कतै बाटोको छ, कतै ऐलानी जग्गाको छ। यी सबै विषयलाई चाहिँ कसरी समन्वय गर्ने, कसरी समन्वय गर्नुभएको छ? धन्यवाद सुनिल सर। सबभन्दा ठुलो कुरो चाहिँ हामीले लिनुपर्ने मुख्य प्रगति नहुनुको कारण यो प्राधिकरणले जिम्मा पनि लिनुपर्छ। हामीले आफूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जसलाई खटाएर जसलाई जिम्मा दिएर गरेको भए पनि त्यसको जिम्मा प्राधिकरणले लिनुपर्छ। हाम्रो चाहिँ तथ्याङ्क लिने बेलामा, हाम्रो सुरुमा सर्वे गर्ने बेलामा अलिकति कमजोरी भयो र घर बनाउनलाई आवश्यकता नभएका मान्छेहरूको चाहिँ नि लाभग्राही पर्नुभयो। मुख्य चाहिँ प्रगति नदेखेको एक नम्बर कारण यो हो। र दुई नम्बरमा चाहिँ हामीले समन्वय गर्ने कुरामा हामी पछि परेका छैनौँ। समन्वय भन्दा पनि लाभग्राही छनौटमा मिस्टेक भयो, पहिलो चरणमै भएर भन्नुभयो नि, दोस्रो चरणमा पनि मिस्टेक हुँदैछ। मेयर साहबले अघि भन्नुभयो नि, अहिले गुनासो सम्बोधन भयो, पुनः सर्वेक्षणमा पनि अब छुटिरहेका छन्। नपाउनेले पाए, पाउने छुटिरहेछन्। यो कस्तो छ भने मैले जहाँ पनि भन्ने गरेको, एउटा कानुनमा चाहिँ नि के छ भने बरु स्वयं अपराधी चाहिँ नि छुटुन्, एउटा निरपराध मान्छेले चाहिँ सजाय नपाओस् भने जस्तै यो हाम्रो प्राधिकरणसँग पनि बरु 2-4 लाभग्राही हुनु नपर्ने मान्छेले पनि ठिकै छ नेपालले एउटा घर बन्छ बनोस्, तर चाहिँ जो एउटा घर भत्केर चाहिँ आवास विहीन भएको छ त्यो मान्छे चाहिँ एउटा पनि नछुटोस् है भन्ने प्राधिकरणको एउटा मुख्य लक्ष्य हो। र त्यसले गर्दाखेरि दोस्रो पटक पनि चाहिँ सर्वे भएको छ। 60जना इन्जिनियर खटेर सर्वे हुँदै गर्दाखेरि त्यो पनि अलिकति बिचमा रोकियो। हाम्रो चाहिँ सर्वेको काम 80% मात्रै काम सक्यो, 20% काम बाँकी छँदाछँदै एउटा इन्जिनियरले एउटा घर हेर्दै फिर्ता बोलायो। त्यो घरको चाहिँ त्यो सर्वे पनि नसक्दै गरी फिर्ता बोलाइयो। त्यो फिर्ता बोलाइसकेपछि अब चाहिँ केही दिनमा यो सिन्धुली जिल्लामा कति बाँकी रह्यो, कतिजना इन्जिनियर कति दिनलाई आवश्यकता। दोस्रो पटक सर्वेक्षणको लागि गएका प्राविधिकहरूलाई चाहिँ के भनेर पठाउनु भयो तपाईँहरूले? पहिलो यस्तो मिस्टेक भएको थियो, दोस्रोमा चाहिँ यो चिज नहोस् है भनेर पठाउनु? हामीले त्यो भनेका छौँ। पहिलाका मिस्टेकहरू पनि चाहिँ त्यो मिस्टेक भएन त्यो प्राविधिकले हेर्ने कुरा हामीले यसरी गर्नुहोस् भन्न मिल्दैन। हामीले त्यो भने पनि छैनौँ र हामीले त्यो भन्ने यसरी सर्वे गर्नुहोस् भन्ने हाम्रो पनि होइन। प्राविधिकलाई पठाइसकेपछि प्राविधिकलाई उहाँहरूको प्राविधिक चाहिँ 2 दिन चाहिँ ट्रेनिङ लिएर आउनुभएको छ र उहाँहरूले चाहिँ 2-4 वर्ष पढेर इन्जिनियर हुनुभएको छ। उहाँलाई हामीले यो घरलाई चाहिँ पारोस्, यो घरलाई नपारोस्, यस्तो गर्नुहोस् त्यो हामीले भन्न मिल्दैन भनेका पनि छैनौँ। भनेको सर्वेक्षणकै समस्या चाहिँ सुन्ने बाहेक केही गर्न सकिएन, अहिलेसम्म सकिएको छैन। अहिले चाहिँ सुन्ने भन्दा बाहेक हामीले के गर्न सक्छौँ, यो कुरा हामीले केन्द्रमा पनि पुर्याएको छौँ। केन्द्रले के भन्छ? होइन, केन्द्रले नि यो कुरा महसुस गरेको छ। अब केही निर्णय आउला हामीले त्यही आशा गरौँ। त्यो बाहेक अन्य समस्याहरू? अन्य समस्या भनेको हामी चाहिँ अहिले प्रगतिको लागि किन हामी केही गर्न सकेनौँ भन्दाखेरि अघि नै हाम्रो प्रमुख जिल्लाधिकारीज्यूले पनि भन्नुभयो, उहाँ आइसकेपछि चुनावमा होमियौँ। हामी सबैजना चाहिँ राष्ट्र नै चुनावमा होमिएको अवस्थाले लगभग चाहिँ नि 1 महिना चुनाव सकिएर पनि अझै पनि अन्यल हाम्रो चाहिँ समन्वय समितिको अध्यक्षता नै चाहिँ हाम्रो मान्यज्यूहरूले गर्नुहुन्छ। उहाँहरूसँग हामीले चाहिँ नि त्यो उहाँहरू सिन्धुली आएको मौका छोपेर चाहिँ हामीले मिटिङ राख्नुपर्ने हुन्छ। यसलाई यसरी हाम्रो मिटिङ बनाएर प्राधिकरणको भूमिका भनेको पुनर्निर्माणमा अरू सबैले काम गरिदिएर रिजल्ट आयो भने चाहिँ आयो रिजल्ट भनेर भनिदिने हो, होइन? आफैले आफै गएर पुनर्निर्माण गर्ने त होइन। अहिले नसकिने रहेछ। हजुर, अहिले प्राधिकरणको काम गर्ने तौर तरिका र यो अहिलेको हाम्रो चाहिँ वस्तुस्थिति त्यही नै छ। हामीसँग चाहिँ विभिन्न सिएलपिआइयु मार्फत चाहिँ जिल्लामा डिएलपिआईहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। उहाँहरूले गरेको कामलाई प्राधिकरणले खालि समन्वय मात्रै गर्ने हो। त्यो समन्वय गर्ने काममा सिन्धुली जिल्लामा चाहिँ समन्वयको कमी छ जस्तो मलाई लाग्दैन। यहाँहरूले तलबाट गरेको रिपोर्टिङ केन्द्रमा सुनाइ हुँदैन है? केन्द्रमा सुनाइ नहुने नै त नभनौँ, अब चाहिँ सुनाइ हुन्छ पनि, कति कुराहरू चाहिँ हुन्छन् भएर पनि अब एकैचोटि सबै कुराहरू चाहिँ त्यो समाधान हुन सक्दैनन्। कति कुराहरू त्यहाँबाट पनि निर्णय गरेर एउटा कार्य समितिले निर्णय गरेर त्यो निर्णय गर्ने क्रममा अरू जिल्लाको स्थिति पनि हेर्नुपर्ने होला। सुनाइ नभएकै होइन, तर जति हामीले चुनाव सबै सकिएर अब ठ्याक्कै पुनर्निर्माणमा हामी होमिँदैछौँ, सिन्धुलीवासी होमिँदै छौँ भनेर भन्दै गर्दाखेरि अब के गर्नु पर्ला? 1, 2, 3, 4 एकदम संक्षेपमा। अब हामी चाहिँ मैले अघि पनि हाम्रो चाहिँ समन्वय समितिको प्रमुखज्यू, हाम्रो प्रमुख जिल्लाधिकारीज्यू, हाम्रो चाहिँ समन्वय समितिको चाहिँ
गरेका जो उहाँहरूसँग पनि सल्लाह गरेपछि भोलि नै हामीले एउटा मिटिङ आह्वान गरेका छौँ। मिटिङ बस्छौँ, उहाँहरू सल्लाह गरेका छौँ। भोलि हाम्रो यो समन्वय समितिको सकेसम्म मान्यज्यूहरूसँग म अब सम्पर्क गर्छु। उहाँहरू पनि मौका मिल्यो भनेदेखि उहाँहरूसँग बसेर हामी एउटा मिटिङ बस्छौँ र अब योभन्दा पछाडिको हामी कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ भोलि छलफल गर्छौँ। र अनौपचारिक रूपमा हामी चाहिँ सर्वहरूसँग भेट गर्दाखेरि हिजो पनि आज पनि हामी त्यस बारेमा चाहिँ छलफल गरेका छौँ। एउटा अनुगमन टोली बनाएर अनुगमनमा जाउँ र चाहिँ गाउँमा के अप्ठ्यारा छन्, के गर्दाखेरि चाहिँ हामीले चाहिँ केही चाहिँ गाँठाहरू फुकाएर जतिसक्दो चाँडो चाहिँ यो प्राधिकरणले चाहिँ गरेकै निजी निवासहरू पुनर्निर्माण हुन्छन् त्यसको लागि हामीले के गर्न सकिन्छ त्यो फिल्डमै गएर पनि हामी एकचोटि हेरौँ भन्ने सरसल्लाह भइरहेको छ। अब एकपटक जुरुक्क उचाल्यौँ के हुन्छ नतिजा हेरौँ होइन, त्यही नै हो सिन्धुलीको। म श्याम सुन्दर मिश्र सरकोमा आउन चाहन्छु। जिल्ला प्राविधिक कार्यालयका प्रमुख हुनुहुन्छ। पुनर्निर्माणमा यहाँहरूको पनि भूमिका छ, किनकि प्राविधिक खटनपटनका विषयहरू तपाईँहरूले पनि केही न केही हेर्नुपर्ने हुन्छ। सरकारी कार्यालयहरू, पुल पुलेसाहरू होइन, अब शिक्षा क्षेत्रका विद्यालय, स्कुल विद्यालयहरू यहाँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यो पनि यहाँले प्रश्न पार्नु होला, किनभने डिएलपिआई सिएलपिआई छँदैछ उता। त्यस्तै गरी स्वास्थ्यको यहाँहरूको उसमा पर्छ कि पर्दैन, तपाईँहरूले पुनर्निर्माणमा तपाईँहरूको दायित्व भूमिका के हो र बनिरहेका सरकारी सार्वजनिक संरचनाहरू चाहिँ कुन प्रक्रियाबाट, कस्तो प्रविधिबाट कस्तो काम भइरहेछ फिल्डमा, यो बताइदिनु न। धन्यवाद पहिला दिन चाहे। इएपी भन्छ सर्टमा, भूकम्प आपतकालीन सहायता योजना। त्यस अन्तर्गत यहाँ यो जिल्लामा पिपल भन्ज्याङ हाइटार नेत्रकाली सडक जुन 29 किलोमिटरको ठेक्का लास्ट इयर सिएलपिआई केन्द्रबाटै भएर हामी कहाँ मार्चको 29 तारिकमा एग्रिमेन्ट त्यहाँ केन्द्रबाट गरेर यहाँ आयो र त्यो अहिले पनि कन्टिन्यू अवस्थामा छ। 1.5 वर्षको उसको ठेक्काको म्याद छ। एउटा त्यो पिपल भन्ज्याङ हाइटार नेत्रकाली सडक ग्रामीण सडक बन्दैछ। दोस्रो थियो ESRP, त्यसलाई भूकम्पीय आवास पुनर्निर्माण आयोजना भन्छ। त्यस अन्तर्गत केही सानातिना 39वटा साना सिँचाइ, मूल भाषेको खानेपानी, केही नदी नियन्त्रण यस्ता कार्यक्रमहरू 39वटा सानातिना मर्मत योजनाहरू आएको थियो। त्यो लास्ट इयर नै सम्पन्न भयो। र त्यस्ता आयोजनाहरू सिधै तपाईँहरूले गर्ने त होइन होला, कन्ट्र्याक्टर मार्फत गर्नुहुन्छ होला। कन्ट्र्याक्टरले कसरी काम गरिरहेको छ, त्यसको गुणस्तरीयताको ग्यारेन्टी चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? यो इएपी अन्तर्गतको कार्यक्रम पुरै ठेक्काबाट 100% भइरहेछ। त्यो अहिले ठेक्काबाट त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि त्यसमा एडिबीको फन्डिङ छ। त्यसमा एडिबी प्लस नेपाल सरकार 88% एडिबी र 12% नेपाल सरकारको। जुन जुन निकायमा काम गरिरहनु भएको, जुन जुन क्षेत्रमा गर्नुभएको छ, स्थानीय निकायका प्रतिनिधिहरूसँग छलफल हुन्छ तपाईँहरूको? उहाँहरू जाने हेर्ने अथवा यसरी बनाऊ भन्ने केही छलफलहरू हुन्छ कि तपाईँहरू जे नक्सामा बनाउनुहुन्छ त्यही अनुसार काम हुन्छ? यस्तो छ, यो हामी कहाँ इम्प्लिमेन्टेसनको चरण केन्द्रबाट यो सबै त्यो एसडिसीले स्विसको एसडिसीको पनि यसमा लगानी छ टेक्निकल सपोर्ट, उसले नै सर्वे डिजाइन गर्यो। हाम्रो त्यसमा खासै इन्भल्भमेन्ट केही पनि थिएन। त्यो प्रोजेक्ट जब स्वीकृत भयो केन्द्रीय स्तरबाट, त्यो टेक्निकल सपोर्ट गर्ने एसडिसी थियो। एसडिसीले त्यो टेक्निकल सपोर्ट सर्वे डिजाइन डिपिआर तयार गरिसकेपछि हाम्रो सिएलपिआई स्थानीय विकास मन्त्रालय अन्तर्गतको सिएलपिआईले टेन्डरको सूचनाहरू गर्यो त्यहीँबाट केन्द्रबाटै। त्यो गरिसकेपछि उनीहरूले टेन्डर एवार्ड, अब जे एडिबीसँगको पनि त्यसमा सहमति भएर एडिबी एवार्ड त्यो कन्ट्र्याक्ट एवार्ड हुन्छ, त्यो सबै प्रोसेस केन्द्रबाटै टुङ्ग्याइएर यहाँ हाम्रो जिल्लामा त्यसको टेन्डरको डकुमेन्ट मात्रै आयो, पछि एग्रिमेन्टको डकुमेन्ट। र त्यसपछि हामी अहिले त्यहाँको लोकल जुन बाटो हाम्रो अहिले बन्दैछ पिपल भन्ज्याङ हाइटार नेत्रकाली, त्यसको लोकल लेभलका सबै वन उपभोक्ता समिति, त्यहाँका वडाका पदाधिकारीहरू, गाविस गाउँपालिकाका अध्यक्षहरू, उनीहरूलाई पुरै कोअर्डिनेसनमा हामी अहिले गरिरहेछौँ। जहाँ समस्या आउँछ त्यसको मिटिङ पनि गर्छौँ। काम भएको छ त्यो गुणस्तरीय छ अहिलेसम्म त गुणस्तरीय हामीले देखिरहेछौँ। काम गर्न कति सहज छ यहाँहरूलाई स्थानीय निकाय आइसकेपछि? काम गर्न हामीले पहिलाको तुलनामा अलि सहज महसुस गरेका छौँ, किनभने लोकल लेभलकामा आएका समस्याहरू त्यहीँको लोकल लेभलका पदाधिकारीहरू उहाँहरूले, हाम्रो त इन्भल्भमेन्ट हुन्छ नै, उहाँहरूले पनि जनप्रतिनिधिको हिसाबले उहाँहरूले अलि सहज गर्नुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। हस्, धन्यवाद। मेरो विचारमा अब हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि प्रायोरिटाइज गर्नु चाहिँ पर्छ कि जस्तो मलाई लाग्छ, किनभने कुनलाई बढी प्राथमिकरण गर्नुपर्ने हो भन्ने कुरा एउटा कुरा त्यो गर्नु पर्ला जस्तो लाग्छ। र दोस्रो कुरा, वास्तवमा यो पुनर्निर्माणको काम भनेको विशेष परिस्थितिमा गर्ने काम हो, यो सामान्य परिस्थितिको काम होइन यो। त्यस कारणले गर्दा यस्तो खालको काम गर्नको लागि सङ्क्रमणकालीन नियम भनौँ न, प्रक्रियागत झन्झट, जस्तो मेयर साहबले भन्नुभएको कुरा वास्तविक कुरा के हो भनेदेखि अब माथिबाट निर्णय भएर आएको छ, क्याबिनेटबाट निर्णय भएर आएको छ, नियम बनेको छ, निर्देशिका बनेको छ। अब अहिले देन एन्ड देयर यो संशोधन हुने कुरा पनि कति होला कति नहोला त आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि यस्तो विशेष परिस्थितिमा सम्पादन गर्नुपर्ने कामको लागि फ्लेक्जिबिलिटी, प्रक्रियागत फ्लेक्जिबिलिटी चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ। र हामीले
अब भनौँ न यो अब विभिन्न खालका फर्मालिटी छन् यसमा। अब प्राविधिकले कहिले चाहिँ अब त्यो यो डिजाइन अनुसार भएन भन्ने, अब हाम्रो चाहिँ यो चाहिँ अब हाम्रो चाहिँ भूगोल मैत्री नक्सा भएन भन्ने पब्लिकको गुनासो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि यो विषय, त्यस्तै ढुङ्गा गिटीको समस्या छ, काठको समस्या छ, हरेक कुराको समस्या। त्यसले गर्दाखेरि यसलाई चाहिँ प्राथमिकरण गरेर त्यसमा गर्नुपर्ने अन्य सामान्य परिस्थितिमा निर्माण गर्नुपर्ने कामभन्दा यसलाई चाहिँ विशेष परिस्थितिको आङ्कलन गरेर प्रक्रियागत झन्झटलाई चाहिँ खुकुलो बनाउनलाई माथिल्लो निकायबाटै यो हाम्रो पनि माग यो छ कि यसलाई चाहिँ अलिकति फ्लेक्जिबल, थोरै फ्लेक्जिबल बनाउन सकिन्छ नि त, त्यसलाई सर्टकिकबाट चाहिँ त्यसलाई चाहिँ सम्पादन गर्न सकिन्छ भने जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भने अब जस्तो पहिले सुरुमा चाहिँ के थियो भने अब कर्मचारी आपूर्तिको कुरा पनि अब आफ्नो ठाउँमा समस्या, किनभने एकैचोटि हामी स्थानीय निकाय पनि हामीले आपूर्ति गर्नुपर्ने भयो। तत्काल इन्टेकमा पनि समस्या भयो। त्यसले गर्दा इन्जिनियरको डिफिसिट भएको स्थिति त्यो अधिराज्यव्यापी नै हो, यहाँ मात्रै होइन। र इन्जिनियर पनि वास्तवमा बस्ने नबस्ने त्यो स्थिति आयो, इन्जिनियर नबस्दिने पनि कुरा भयो। अब त्यसमा एउटा हाजिरको व्यवस्थापन पनि मिलाउनु भयो। त्यस कारणले गर्दा अब यसमा चाहिँ के गर्नु पर्ला भने त्यहाँ काम गर्ने कर्मचारी इन्जिनियरको लागि हाजिर नेकीवेदी चाहिँ ओडाको अध्यक्षले लिदिनु पर्यो त्यो, किन जनप्रतिनिधित्व लिनु पर्यो त्यो। अब किनभने जनप्रतिनिधिहरू आउनु भएको छ, वैधानिक रूपमा उहाँहरू आउनु भएको छ, त्यस कारणले गर्दा उहाँहरूले पनि ओनरसिप लिनुपर्छ, किनभने यो काम भएन भने जिम्मेवार उहाँहरूले पनि लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो हाजिरको नेकीवेदी निगरानी राख्ने काम चाहिँ ओडाको अध्यक्ष मार्फत भइदियो भनेदेखि त्यो सजिलो हुन्छ जस्तो मलाई लाग्छ। अर्को अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो अहिले देखिएको अवस्थालाई हेर्दाखेरि हाम्रो अनुगमन चाहिँ अलिकति फितलो छ। अनुगमन जस्तो क्वालिटीको कुराहरू छ, उनीहरूको आवश्यकता समस्याका कुराहरू छन्, यी सबैको पहिचान गर्नको लागि अनुगमन सख्त जरुरी छ। त्यस कारणले हामीले अनुगमनलाई चाहिँ अब अलि बढी रिगरसली एउटा स्केड्युल बनाएर चाहिँ हामीले अनुगमनलाई चाहिँ त्यो फिल्डमा गयो भने समस्या थाहा हुन्छ, अनि समाधानको उपाय पनि अनुगमन गर्ने त यहाँकै नेतृत्वमा गर्नु, मेरै नेतृत्वमा गर्नु। त्यस कारणले अनुगमनलाई अलिकति बढी हामी चाहिँ प्राथमिकता दिएर त्यसलाई प्रायोरिटाइज गरेर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। असोज कार्तिक चाडपर्वमै गयो अनि मङ्सिर इलेक्सनमै गयो सर। अनि अब चाहिँ मैले चाहिँ भूकम्पको बारेमा काम गर्नुपर्छ भन्ने सोचेको छु। अब यो निश्चय पनि हो, हामी सबैजना बसेर अब जुन भूगोलमा काम हुने हो त्यो भूगोलमा पाइने सामानको उपलब्धतालाई हेरेर र मान्छेको चाहिँ नि आर्थिक हैसियतलाई विचार गरेर उसले कतिसम्मको घर बनाउन सक्छ। अब अहिलेको जमानामा 3 लाख त जुन राज्यले एउटा सहुलियत एउटा रकम दिएको हो, त्यो रकमले पनि घर त्योदेखि बाहेक अरू कुनै क्षमता नभएको मान्छेहरूको बस्ती यो जिल्लामा छ, तिनीहरूको पनि घर त आखिर भत्किएको, त्यहाँ घर बनाउनै पर्छ। त्यहाँ त्यही बराबरको साधन जस्तो त्यहीँबाट पाउने खालको डिजाइन पनि गर्न जरुरी छ प्राविधिकले जस्तो मलाई लाग्छ। नभए उसले खालि त्यो रड सिमेन्टको मात्रै इस्टिमेट गरिदियो भनेर यसै अनुसार घर बनाऊ भन्यो भने त त्यो सामर्थ्य ती मान्छेहरूको छैन। ती मान्छेहरूको सामर्थ्यको आधारमा स्थानीय साधन स्रोतको उपलब्धताको आधारमा काम गऱ्यो भने त्यसले पनि जनतालाई राहत पुग्छ भन्ने मैले विश्वास लिएको छु। र त्यो काममा चाहिँ नि अब हाम्रो सबै खालका निर्वाचन पनि त्यसमा सिद्धिसकेको हुनाले अब हामीले यो कुरामा तीव्रताले लाग्नुपर्छ भन्ने मैले बुझेको छु सर। अहिले निर्माण सामग्री निकै महँगिएको छ, यहाँ समयमा प्राप्त भएको छैन भन्ने गुनासो आएको छ। निर्माण सामग्री भन्नाले अब एउटा खरिद गर्ने निर्माण सामग्री भयो, जस्तो अब रड सिमेन्टको कुरा एकातिर हो भने अब अर्कोतिर चाहिँ पाइने अब सामान्यतया यहाँ बाँसको टाटी लगाएर पनि सिमेन्ट प्रष्ट गऱ्यो भनेदेखि त अब सस्तो रूपमा पनि घर बन्न सक्छ। अब त्यो सिमेन्ट र रडको भाउ चाहिँ अब सबै ठाउँतिर बढेको हो भने त राज्यले हेर्नुपर्छ, जिल्लामा मात्रै बढाइएको छ भने त्यो त यहाँको सम्बन्धित निकायहरूले त्यसमा ध्यान दिनको लागि चाहिँ म यो कार्यक्रम मार्फत अब यहाँ उपस्थित करिब हाम्रो सुझाव पनि यही नै हुन्छ। उहाँले त्यो बजार भाउको चाहिँ के हो भनेर अनुगमन गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो भन्न चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा देश होमिएकोले पुनर्निर्माणको गति केही सुस्ताएकै हो, तर सरकारले तोकेको समयावधिले पनि अहिले पुनर्निर्माणका लागि लाभग्राही अग्रसर देखिन्छन्। सरकारवाला निकाय प्रतिबद्ध छन् र आशा गरौँ सिन्धुलीसँगै अति प्रभावित 14वटा जिल्ला र अन्य थप 17 जिल्लाको पुनर्निर्माणले गति लिनेछ। अर्को साता बृहत छलफलको बाँकी भाग, जहाँ सिन्धुली जिल्लाका स्थानीय तहका जनप्रतिनिधिसँगको गहिरो अन्तर्क्रिया प्रस्तुत गर्ने गरी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।